एक्काइसौं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। उमेर ढल्किँदै गएपछि एक्लोपना बढ्दै जान्छ। आफ्ना मनमिल्ने साथीभाइको कमी अनि पुराना यादको बहावले बहकाउने गर्दछ। मानव जीवनका क्रममा यस अवस्था सबैभन्दा संवेदनशील अवस्था हो। समाजको खुल्ला डबली अनि पलेटीहरूमा ज्येष्ठ नागरिकहरूलाई बोल्न, अभिव्यक्ति गर्न अनि अनुभव साट्न खुल्ला अवसरहरू प्रदान गरौँ। यहाँ पालोको पैँचो सबैले तिरेका छन्। हामी पनि कुनै दिन ज्येष्ठ नागरिक हुनेछौँ। अहिलेदेखि ज्येष्ठ नागरिक मैत्री समाज निर्माण गरौँ। नमस्कार, कार्यक्रम पुरानो पुस्ताको 5औं श्रृङ्खलामा स्वागत छ। कार्यक्रम प्रस्तोता म महेश बोहरा। तपाईँ यो कार्यक्रम बी टेलिभिजनको उत्पादनमा हरेक हप्ताको शुक्रबार बी टेलिभिजन र रेडियो गुल्मी 91.2 मेगाहर्जबाट साँझ 7:30 बजे एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी वृद्ध वृद्धाको जीवन कहानी प्रस्तुत गर्ने गर्दछौँ। उहाँहरूले भोग्नुभएका विभिन्न उताप चढावहरूको बारेमा बलाकुसारी गर्दछौँ। उहाँहरूका अनुभव आदान प्रदान गर्ने गर्दछौँ। तपाईँ पनि यस कार्यक्रम मार्फत आफ्ना हजुरबुवा, हजुरआमा, बुबा आमाको उदाहरणीय कार्य देखाउन र सुनाउन चाहनुहुन्छ भने 9843 89 115 सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् आजको कार्यक्रम शुभारम्भ गरौँ। अर्घाखाँची जिल्लामा जन्म लिनुभएका नन्दराम भुसाल तम्घासमा चर्चित नाम हो। उहाँ लामो समयदेखि तम्घासमा बसोबास र व्यापार गर्दै आउनु भएको छ। उहाँको जन्म विक्रम सम्वत 2007 सालमा भएको हो। त्यसपछि उहाँले गाउँकै विद्यालयमा अध्ययन, त्यस पछाडि धुरकोट र यही तम्घासमा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालयमा अध्ययन गर्नुभयो। उहाँका बुबाले तम्घासमा व्यापार व्यवसाय गर्नुभएको थियो। उहाँ राम्रोसँग पढेर बुबाको व्यापार व्यवसायमा बिस्तारै सहयोग गर्न लाग्नुभयो। व्यवसाय सञ्चालन गर्दा हिसाब किताब गर्न पनि पढेको मान्छे चाहिने भएर आफू बिस्तारै बुवालाई सहयोग गर्नको लागि व्यवसायतर्फ लागेको नन्दराम भुसाल बुवाले बताउनुहुन्छ। उमेरले 71 वर्ष पुग्नुभएका बुवासँग निकै अनुभवहरू छन्। उहाँ सफल व्यवसायी पनि हुनुहुन्छ। हामीले उहाँको बाल्यकालको जीवन कस्तो रह्यो भनेर सोद्धा आफूले बाल्यकालको जीवनमा आफ्नो आमा रहन्जेलसम्म कसरी हुर्के भन्ने थाहै नभएको बताउनुभयो। उहाँलाई बाल्यकालमा आमाले धेरै माया गरेको सम्झनुहुन्छ। हामी कुराकानी गर्दै उहाँको आमाको नाम लिँदा उहाँ भक्कानिनुभयो। संसारमा सबैभन्दा खुसी आमा बुबाले आफ्नो सन्तानलाई देख्न चाहन्छन्। रुदा आँसु पुस्दै अनि हाँस्दा अझै हँसाउँदै। आफ्ना गच्छले भ्याएसम्मको जीवन अनि शिक्षा दीक्षा दिएर हामी सबैलाई हाम्रा आमा बुवाले हुर्काएका हुन्छन्। आमा बुवा अनि अभिभावक जे भने पनि हामी तिनीहरूकै सपनाको एउटा पुञ्ज हौँ। समय क्रमसँगै बुबाको पाखुराको बल कम हुन्छ, आमाको शरीर कमजोर हुँदै जान्छ अनि जीवनको चक्र बुढेसकाल सुरु हुन्छ।
नन्दराम बुबा, तपाईँ पहिलाको दुःख र अहिलेको सुखमा के पाउनुहुन्छ भन्ने हाम्रो प्रश्नमा उहाँले सुख दुःख सबैमा हुन्छ, तर आफ्नो कर्म निरन्तर गरी एक दिन अवश्य सफल हुने उहाँको भनाइ छ। समयको महत्त्व बुझेर परिश्रम गर्न सके सुखको दिन एक फेर फर्किएर आउने उहाँले बताउनुभयो। बिस्तारै व्यापार व्यवसाय फस्टाउँदै गएपछि उहाँले छोराछोरीको भविष्यको बारेमा पनि सोच्नुभयो। समाजमा सुख दुःख गरेर नन्दराम भुसाल बुवाले विपन्न परिवारको लागि पनि अभिभावकको रूपमा आर्थिक सहयोग होस् वा भौतिक सहयोग होस्, समाजमा उहाँ खम्बा भएर उभिनु भएको छ। 56 वर्षको उमेरसम्म काम गरेँ, अब मैले समाजमा कोही पढ्न नपाएका बालबालिका होस्, उपचार नपाएर बसेका बिरामी हुन् वा सामाजिक सङ्घ संस्थाहरूलाई अभिभावक भएर सहयोग गर्छु, नन्दराम भुसाल बुवाले भन्नुभयो। आज हामीले यिनै विषयवस्तुहरू र 8000बाट सुरुवात गर्नुभएको व्यापार अहिले फस्टाएर करोडौँको भएको छ। यो कसरी सम्भव छ? यिनै कुराहरू उहाँसँग सोधेका छौँ। आशा छ यो अन्तर्वार्ताले तपाईँहरूको जीवनमा पनि उत्साह भर्नेछ। कार्यक्रम अन्त्यसम्म सुनेर र हेरेर साथ दिनुहोला। अबको क्रममा आउनुहोस् नन्दराम बुवासँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई। धन्यवाद बाबुले। आरामै हुनुहुन्छ? आरामै। सामाजिक क्षेत्रमा पनि लाग्नु भएको छ? एकदम खोजिछु, किनभने मलाई यो क्षेत्रमा पहिले यो जुन पनि कुरा के भने पहिले प्रारब्ध लिएर आउने चिज हुनु होइन, कर्ममा लिएर आएको चिज हो। अहिले खोजेर पाइँदैन त्यो। पहिले कर्म लिएर आउने हो, अहिले आएर चाहिँ त्यो कर्मलाई युज गर्ने हो हामीले होइन। कर्मलाई युज गर्ने हो। पहिले भाग्यमै नलेखन त केही पाउँदैन होइन। जति कुरा गरे पनि जे गरे पनि आखिरी चाहिँ भाग्यमा र कर्ममा लिएर आउनै पर्छ होइन। अब कर्म लिएर आएको कुरा कसैले पनि मेटिँदैन। त्यही अनुसार गर्नु। तर कर्म ल्याएको छु भनेर बसेर नचाहिने काम गरेर त कर्मले केही दिँदैन होइन। कर्म लिएर आएको चाहिँ आफूले युज गर्ने हो। मैले भाग्यमा लिइरहेको छु, यसलाई मैले युज गर्नुपर्छ भनेर युज गरेँ भने अनि त्यसपछि त्यसले बल्ल फाइदा दिन्छ। जे चिज पनि राम्रोमा सोच विचार जता पनि राम्रोमा लानुपर्छ, जे कुरोमा पनि होइन। सोच राम्रोमा लगाएपछि मान्छेले जीवनमा कसैले केही पनि दुःख पाउँदैन। या गरेपछि या धनी गरिब धनी भन्ने जो हुँदैन यो संसारमा। किन हुँदैन भने भगवान्ले हामीलाई 4 हात खुट्टा पाउ सबै भगवान्ले बराबर दिनुपर्छ, समय पनि बराबर दिनुपर्छ। 24 घन्टाको समय सबैलाई छ। 24 घन्टा 1 सेकेन्ड तलमाथि केही छैन नि होइन। अनि यो हाम्रो शरीर पनि सबैलाई सँगै दिनुपर्छ। जस्तो अरूलाई दिन कोही त अब अपाङ्गहरूलाई त अलग्गै कुरा नै भने अब सबैलाई एउटै किसिमको अधिकार भगवान्ले दिएछ। तर त्यसमा के छ भने पहिला प्रारब्धमा कति आफूले लिएर आइएछ त्यो भोग्नलाई चाहिँ ईश्वरले पनि काट्दो रहेछ कि प्रारब्धमा लिएर आएको कुरा हुन्छ। यसको बारेमा यहाँसँग मैले धेरै जानकार पनि हुनुहुन्छ यहाँ र यहाँलाई धेरै कुराहरू पनि थाहा छ। यहाँको बाल्यकालको कुराकानी गरौँ। कति सालमा कहाँ कसको कोखबाट जन्मनु भयो? म 2007 साल असार 13 गते मेरो निमकला भुसाल र चिन्तामणि भुसालको कोखबाट जन्मेँ। आमा निमकला हुनुभयो, बुवा चाहिँ चिन्तामणि भुसाल हुनुभयो। अर्घाखाँचीमा जन्मिनु? अर्घाखाँचीको 7 पाटा भन्ने ठाउँमा जन्मेँ म। त्यहाँ जन्मिँदा त्यहाँको बाल्यकाल त्यही नै बिताउनु? बाल्यकाल मैले 14 वर्ष त्यहाँ बिताएँ। मैले 14 कस्तो थियो भने पहिला 14 वर्ष त्यहाँ बिताएँ मैले। अब पहिला त गाउँ र हाम्रो स्कुलहरू हाई स्कुलहरू थिएन, प्राइमरी स्कुलहरू माथि थियो होइन। प्राइमरी भने 5 क्लाससम्म माथि पढाइ हुन्थ्यो। अनि त्यसको 5 क्लाससम्म पढाइ हुन्थ्यो। त्यति बेला त्यो स्कुलको अध्यक्ष चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, त्यो स्कुलको अध्यक्ष होइन। 5 क्लाससम्म मैले त्यही गाउँघरमै अब त्यहीँ खेतीपाती गर्ने, यताउता गर्ने, खेतमा पानी ल्याउन जाने, त्यो बाँसकामा गोबर लाउने के गाईले खाइदिन्छ भनेर त्यस्तो लाउने, अनि घाँस काट्ने, गाई हेर्न जाने, बख्रा हेर्न जाने, त्यस्तो गर्ने। अब पढ्ने छुट्टीका दिन चाहिँ पुरै काम गर्नु पर्थ्यो। बिहान 9 बजीसम्म काम गर्नु पर्थ्यो। त्यसपछि 10 बजी हामी पढ्न जान्थ्यौँ। स्कुलबाट आएर झोला सट्टा फालेर फेरि खेती किसानमै जानु पर्थ्यो। कोही खेतमा पानी ल्याउन जानु पर्थ्यो, कोही घाँस काट्न जानु पर्थ्यो, कोही बिहानै उठेर कहिले गोबर फाल्न पर्थ्यो, कोही त्यस्तो अवस्था। 14 वर्ष मैले त्यो त्यही ठाउँमा त्यस्तै गरेर बिताएँ मैले। अनि 14 वर्ष पुगेर 15 वर्ष लाग्दाखेरि मेरो 6 क्लास मैले धुर्कोटबाट मैले
परीक्षा दिएँ उही घर बसेर पढेर 6 क्लास मैले धुर्कोट दिएँ होइन अनि 7 क्लासदेखि मैले यहाँ मन्दिरमामीमा आएर पढेँ मन्दिरमामीमा आउँदाखेरि पहिला यहाँ अब पहिला डेरा सेरा लिएन मेरो भाडगाउँ हो म भाडगाउँमा बसेँ भाडगाउँमा बसेर मैले 24 सालसम्म भाडगाउँमा बसेर पढेँ मैले अनि 10 क्लाससम्म मैले परीक्षा दिएँ पहिला परीक्षा दिँदाखेरि मेरो एक विषय लाग्थ्यो थियो नेपाली होइन दोस्रो परीक्षा दिएँ अनि मैले 10 क्लास पढेपछि अनि त्यसपछि 24 सालमा बुवाले सुरु गर्नु 24 साल चैतको 24 गते कार्तिक 24 गते पसल सुरु गर्नुभयो अनि बुवालाई साथ दिनलाई म चाहियो म होइन पढे लेखेको छोरो पनि मै भएँ होइन अनि मलाई अलि साथ दिनलाई बुवालाई साथ दिनु पऱ्यो पहिले यहीँ अलि यो रेस्टुरेन्ट होटल बनाइरहेको थियो त्यही घरमा आयो हामी पहिला आएर योसँग एउटा सानो कोवाल थियो होइन त्यति बेला हामीले सिर्फ 8,000 को पैसाबाट सुरु गर्यो 8,000 पैसाबाट हामीले स्टार्ट गर्यो बिजनेस जम्मा 8,000 सुरु गरेको 2024 साल कार्तिक 24 गतेबाट सुरु गर्यो त्यसबाट सुरु गर्दाखेरि अनि गर्दा गर्दा बुवा पनि अलि एक्टिभ हुनुहुन्थ्यो के अरे अब मैले त्यसपछि 26 सालबाट स्कुल छोडिदिएँ पढ्न त्यहाँदेखि यताउता काम गर्दा गर्दै अनि 28 सालमा मेरो बिहा भयो 28 सालमा बिहा भएको जेठमा मेरो बिहा हो साउनमा मेरो आमाको स्वर्गवास हुनुभयो स्वर्गवास भएपछि बुवाको अलि दिमाग अलि कस्तो बिग्रियो अनि अलि एकदम उहाँ हताश हुनुभयो यसरी होइन हताश हुनुभयो अब म चाहिँ पऱ्यो अब मेरो यो बालकृष्ण बहिनीहरू 2 वर्ष 4 वर्ष थिए मेरो अर्को भाइ थियो हामी 3 वर्षको जेठो कान्छो थियौँ जम्मा उनी मेयरको अहिलेको मेयर अनि त्यो उनी भाइ बहिनीहरूलाई सबै अब मैले रेखदेख गर्नु पऱ्यो होइन तपाईँको कतिजना भाइ मेरो आमापट्टि 3 भाइ र 3 बहिना अनि अर्को आमापट्टि 2 भाइ र 1 बहिना अनि जेठियामा हुनुहुन्थ्यो जेठियामा पनि बच्चा थिएन जेठियालाई मैले पालेको थिएँ पछि 9 भाना हुनुभयो यहाँहरू हामी सबै गरेर 9 भाना भयो 9 भानामा अब 3 महिना एउटा आमाको 6 महिना एउटा आमाको त्यसमध्येको जेठोमा हो अनि त्यसपछि अनि मेरो भन्दा दाजु हुनुहुन्थ्यो भने दाजु इन्डियामा चाहिँ नि सिलङमा हैजालार बित्नुभयो बिहा गरेपछि होइन छोराछोरी भएको थिएन बिहा गरेर जानुभएको थियो अनि त्यसपछि जेठोबाट मै भएन पहिला मैले माइलामा अहिले पनि मैले घरमा माइला भन्छन् मलाई अहिले मेरो दाइ भएको कारणले त्यहाँ 28 सालमा त्यो भएपछि आमा साउनको 8 गते बित्नुभयो अनि बितेपछि हाम्रो घरमा अलि एकदम पुरा के एकदम पुरा यदि दुःख भयो क्या बच्चा बच्चीमा अब आमा बित्दाखेरि कति भयो होला सबभन्दा दुःख भनेको त्यही बेला भयो मलाई जब आमा बित्नु भने भाइ बहिनी सानो छन् त्यो यो बालकृष्ण भने अहिले त्यत्रो उद्योगपति भयो बुटुल गरायो अब त अब लुम्बिनीमा अब टपमा आम लाग्यो होइन त्यो जम्मा 2 वर्षको थियो त्यहाँदेखि क्रिया बसेन छुन्छु मैले खै आमा भने त्यस्तो भन्दा थाहा थिएन कि उसलाई यहाँ बहिनी पनि 5-6 वर्षको थियो यो तल बस्ने बहिनी अनि यस्तो गरेर हामीले चाहिँ त्यो बच्चा बच्चीलाई हुर्कायो अनि त्यसपछि 30 सालमा बुवाले 28 सालमा हामी बिताउँ 29 सालमा बुवाले अर्को बिहा गर्नुभयो बिहा पनि हाम्रै सल्लाहबाट गर्नुभयो वैशाख बिहा अब बुवाले नगरिकन नछाड्ने भयो 45 वर्षको उमेर थियो बुवा जम्मा होइन गर्नुहोस् भने पनि हामीले पनि केही रोकेनौँ गर्नु भने जेठिआमालाई उहाँले मन नपार्ने अनि त्यसपछि आमा छोराछोरी पनि थिएन अनि अर्को बिहा गर्नुभयो अनि 2030 साल त्यसपछि बुवा घरमा गर्नुभयो त्यो बेलामा मेरो भाइले चाहिँ घरमा सबै काम गर्थ्यो दिलराजले अब उनले चाहिँ अब घर हेर्ने मान्छे चाहिँ आमा बितेपछि त अब म यहाँ बुवा यहाँ अब कसले हेर्ने घरमा भनेर माइलो भाइले अब सानो थिए क्या यिनी बच्चा साना बच्चीहरू पनि उयो थिए बालकृष्ण बहिनीहरू पनि उयो थिए उसले हेर्ने उसले पहिले मैले भन्दा उसले बढी दुःख गरेका म त बरु चाँडी यहाँ आएँ होइन उसले चाहिँ घरमा बसेर दुःख गरेँ सबै खेतीपाती गर्नेदेखि लिएर सबै उनले गर्ने गरेँ त्यसपछि 2030 सालमा बाट मैले चाहिँ रेड क्रसबाट मेरो सामाजिक काम मैले स्टार्ट गरेको कुरा फेरि पनि जोडौँला हामी बाल्यकालकै मेरो बाल्यकाल चाहिँ जब आमाको देहान्त नहुँदै निकै राम्रोसँग बिताउनु निकै राम्रो त्यसपछि अलिकति प्रेसर होइन अनि कस्तो भने मेरो आमाले कति माया गर्नुहुन्थ्यो भने हाम्रो पहिले बिलौनी भन्ने हुन्थ्यो दिउँसोमा मलाई नाच्दै मेरो स्कुलमा पुऱ्याइदिनुहुन्थ्यो मलाई एकदम स्कुल नजिकै थियो दिउँसोमा त बिलौनी भन्ने हुन्थ्यो 6वटा 7वटा भैँसी थियो घरमा नै धेरै हुन्थ्यो दिदी मुही पार्ने होइन अब बुवा र आमाको यति धेरै टर्म थियो कि एकदम राम्रो के 1 सेकेन्ड पनि नछुटिने अनि बुवा आमा नि त्यसपछि त्यस्तो गरेर उहाँले काम गर्नुभएको मलाई उयो घरमैमा म सानो त्यो आमा छन् भने म कसरी हुर्केँ मलाई थाहै भएन कि म त्यति समयमा म चाहिँ म त्यति आमासित नजिक भएर बुवा आमाले त्यति माया गर्नु मलाई अहिले सम्झनुहुन्छ आमालाई है अहिले सम्झनुहुन्छ आमालाई कस्तो लाग्छ
हैन त्यो नभन। बाल्यकालको अवस्था। ठिक छ, मैले यहाँलाई भावुक बनाउन खोजेको होइन, एउटा सम्झना पनि हो। होइन, आमालाई त के भन्ने, मेरो आमा त ईश्वर जस्तै हुनुहुन्छ होइन। छोराछोरीले यति धेरै माया गर्ने, यति धेरै माया गर्ने, मलाई बोकेर स्कुल पुऱ्याउनु त कहिले काहीँ होइन। अनि डोराएर स्कुलमा छोड्नुहुन्थ्यो, त्यति बेला एउटा सिल पाटी भयो, यत्रो टुनी काठको पाटी हुन्थ्यो, घोटे अँगार घोटेर त्यसलाई कालो बनाएर यो चक्खरी भन्ने हुन्थ्यो, के अरे दुधमा पकाएको ढुङ्गा हुन्थ्यो एउटा, त्यसले हामीले लेख्थ्यौँ होइन। अनि आमाले चाहिँ उही मलाई नास्ता पुऱ्याइदिनुहुन्थ्यो, त्यो शब्दले हुन्छ मलाई सम्झेको एकदम भुक्कै हुन्छ कि धेरै माया दिनुभएको। अनि धेरै माया दिएर उहाँ गएपछि मैले अलि 2-3 वर्षमा बेसी दुःख पाएँ होइन। अब बच्चा बच्ची भयो, सबै भयो, अनि यिनी साना साना बच्चाहरूले पाल्नु पऱ्यो। अनि त्यही बेलामा मेरो बिहा भयो, त्यही 28 सालमा आमा बित्नुहुँदै 1-1.5 महिना पहिले बिहा भयो थियो। आमा म 1.5 महिना बिहा मैले गरेको 1.5 महिनापछि आमा बित्नु भएको। अनि तपाईँहरूको साथी सङ्गी कस्तो हुनुहुन्थ्यो, अहिले कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सम्पर्क भेटघाट हुन्छ उहाँहरू? मेरो अब दाजुभाइमा जस्तै बसिँदा सँगै पढ्न जानेहरू कस्तो थियो भने त्यही जेठाबाका छोराहरू, कान्छाबाका छोराहरू, माइला बाका छोराहरू, ती दाजुभाइका छोराहरू सँगै पढ्न जान्थ्यौँ, हामी सँगै पढ्थ्यौँ। अब त्यहाँ त पहिले स्कुलहरूमा पनि खरेना पढाउने, कहिले चाहिँ बारीको डोरा पढाउने, अनि कहिले चाहिँ अब पानी आउने सेउला हुन्छ नि, सेउलाको चाहिँ स्कुल बनाएर त्यसभित्र बस्नु पनि गऱ्यो हामी। र हाम्रो बुवा धेरै उमेर हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, पछि कहाँ कहाँ पैसा जम्मा स्कुल बनाउनु भयो। स्कुल बनाएपछि पछि हामीलाई अलिक सजिलो भयो। र त्यति बेलाको सम्झना हुँदा त अब अहिले 71 वर्षभन्दा 70 वर्ष पहिलाको सम्झना मैले 5 वर्षको उमेर सबै सम्झिन्छु क्या मैले। यसको 66 वर्ष पहिलाको कुरा सबै याद हुन्छ मलाई। त्यतिबेला के हुन्छ भने किनी अड्डा अदालतहरू खास अब हामीलाई थाहै थिएन होइन। एउटा गाउँघरमा मुख्य जिम्मालहरू हुनुहुन्थ्यो, सबै मुद्दा पनि त्यसले मिलाउने, सबै त्यही गर्ने, अंशभण्डा पनि तिनीले गर्दैन। उनले बोलेपछि कोही बोल्न पाउने थिएन। त्यहाँ 34 सालदेखि उता त यस्ता पास सास केही पनि थिएन। घरेसी काज हुन्थे, घरेसी कारबाट चाहिँ अंशभण्डाहरू हुन्थ्यो, सबै हुन्थ्यो। हामी अंशभण्डा हुँदा पनि हामीले घरेसी नै गरेको 34 सालमा पनि। त्यसपछि बल्ल यिनी मालमा पास गर्ने, बल्ल लागु भएको। बाल्यकाल त मेरो जब मेरो आमा छन् म धेरै रमाइलो मन आयो भने धेरै रमाइलोसित बस्यो। मैले भाइ बहिनी त्यति बेला पनि मैले धेरै मान्छेलाई माया गर्थेँ, धेरै बच्चा बच्चीलाई मैले माया गर्थेँ। स्कुलमा जाँदाखेरि के खानु दियो भने मैले बच्चा बच्चीलाई खाने मेरो त्यस्तो चलन थियो पहिल्यैदेखि चाहिँ होइन। बच्चा बच्ची भनेपछि अर्कोको जसको मलाई यो जातिपाती भन्ने मलाई मतलब थिएन। जसको पनि म काखमा लिने अनि माया गर्ने अनि तिनीहरूसित सँगै बनी सँगै खाने, मलाई त्यस्तो थिएन होइन। पक्कै पनि यो एउटा तपाईँको बाआमाले र आफ्नो सन्तानप्रति गर्नुभएको संस्कारले आज तपाईँ सही बाटोमा आउनुहुन्छ होइन, उहाँहरूको सही संस्कारले गर्दाखेरि। र तपाईँले पनि विवाह गरेपछि यहाँहरूका कतिजना छोराछोरीहरू जन्मिनु भयो? मेरो बिहा गरेपछि जेठीपट्टि 2टा छोरा, कान्छीपट्टि एउटा छोरा र एउटा छोरी। उहाँहरू पनि अहिले तपाईँकै फेरि संस्कारले उच्च शिक्षा पाउनु भएको छ, पढ्नु भएको छ, राम्रै ठाउँमा राम्रै कुराहरू गरिरहनु भएको छ। एकदम राम्रो। सब अब छोराछोरी नराम्रो निस्क्यो भए पनि मलाई अप्ठ्यारो पर्थ्यो होइन। सज्जन ननिस्क्यो भने मलाई अप्ठ्यारो पर्थ्यो। एकदम छोराछोरी त कति भने जस्तो हाम्रो त्यो सोसाइटीमा म हुर्केँ बुवाको, मेरो सोसाइटीमा फेरि यिनीहरू हुर्केँ होइन। मैले जति यताउता गए पनि यिनीहरूलाई एक दिन पनि दुःख दिएन मैले, उनीहरूलाई एकदम राम्रोसित मैले। मेरो साँच्चै पनि मेरो छोराछोरीले अहिलेसम्म त भनेको छैन, म तिमी भनेर बोलाउँछु होइन। अब मेरो एउटा छोरी चाहिँ अमेरिकामा छ, ऊ पनि एकदम पढाइ तगडा भएर यहाँ स्कलरसिपमा अमेरिका पढ्न गएको। अनि त्यसपछि एउटा अहिले 10 वर्ष भयो अमेरिकामा नै छ। अब अर्को माइलो छोराले त अब अहिले डिएम गरिसक्यो, एमबिबिएस पढेर फेरि बिबिएस पढेर एमबिबिएस पढ्यो, त्यहाँ डिएम पढ्यो, त्यहाँ डिएम पढेर फेरि के अरे एमडी पढ्यो, एमडिजिपी पढ्यो, अहिले फेरि डिएम पढेर अहिले चाहिँ सेनाको छाउनी हस्पिटलमा छ। अहिले टिचिङ अफिसरमा थियो, 16 भएर अहिले त्यहाँ गएको छ। अनि जेठो छोरो तारा जो भयो के अरे अब यो चाहन्थ्यो फेरि यसलाई अहिलेसम्म मलाई फेरि स्वाट्ट मलाई साथ कलिदियो भने मेरो जेठो छोराले ठ्याक्कै साथ दियो मलाई साथ दिएको हुँदाखेरि बिजनेसमा पनि हामी सफल भयो। अब यस्ता भ्याट यता हिसाब गर्न त मलाई आउने थिएन, किन हामीले पढेन, 10 क्लास पढेकोले के गर्न सकिन्छ। अनि उसबाट चाहिँ मैले सबै कामहरू मलाई सपोर्टिङ भयो र ऊ टाठो बाटो भयो, सबैले मिलाउनेदेखि लिएर अब यो पत्रकार केटाकेटीहरू सबै मिलाउनेदेखि लिएर उसले चाहिँ काम गर्यो। र म त्यसपछि पनि मैले 2-4 वर्ष त म धेरै मलाई अलि अप्ठ्यारो स्थितिमा पऱ्यो होइन। आमा बित्नु भयो, बुवाले अर्को बिहा गर्नुभयो, अब त्यही त हरेक कुराहरू भयो होइन। अब मैले त्यही बेला सबैलाई समेट्न पऱ्यो, अनि त्यहाँ यहाँ पसल पनि हेर्न पऱ्यो, नानीहरूलाई पनि हेर्न पऱ्यो, भाइ बहिनीलाई।
भएको थिएँ। त्यसपछि अब जब म एकदम सामाजिक संस्था त अब पछि कुराहरूमा होइन, त्यसपछि म 45 सालमा फेरि ठ्याक्क 45 सालमा फेरि मेरो बुवा बित्नु भयो। फेरि 45 सालमा बुवा बित्नु भयो। बुवा बित्दाखेरि सबै मेरो भाइ बहिनीको बिहा भइसकेको थियो, सबैको भइसकेको थियो। खालि उताको आमाको भएको थिएन। हामी 6 महिनाको बिहा भइसकेको थियो। बुवाकै छोरा बिहा भयो हाम्रो। अनि 45 सालमा बुवा बित्नु भयो। अनि 42 सालमा कस्तो भएन, अब त्यो भाग्यमा लेखेको कुरा, मैले 42 सालमा मेरो 4-5वटा ठेक्का थियो यहाँ। म सानैदेखि धेरै मिहिनेत गर्ने मान्छे होइन। मैले 1 वर्षमा 5वटा ठेक्का चाहिँ म एक्लै गरेको। एक्लै गरेँ मैले। त्यसो चाहिँ अब जेठी बुढीले अलि पढी लेखेको थिएन, मलाई स्याहारसम्म राम्रै गर्थ्यो, सब गर्थ्यो। मलाई अलि भाव अप्ठ्यारो भएर मैले चाहिँ कान्छी बुढी बिहा गरेँ होइन। उसले एसएलसी गरेको थियो त्यति बेला। अनि त्यसपछि उसले पनि टेवा दियो। अनि दुई बहिनी मिलेरै गरेँ, काम गरेँ। 42 सालमा आएर 49 सालदेखि फेरि यिनीहरूलाई पनि अलग गरिदिएँ। मैले भने बिजनेस अलग राखिदिएँ। अनि यसलाई उसलाई चाहिँ हार्डको पसल बनाइदिएँ, यसलाई फेरि कपडा पसल बनाइदिएँ अर्को कान्छीलाई। अनि यिनी केटी पढ्दै गएपछि अहिले चाहिँ मलाई कस्तो छ भने, अहिले म कस्तोमा पुगेको छ भने, मैले कसरी सामाजिक सेवामा बढी ध्यान दिने त अब यो त मलाई यो कमाउने समाउनेतिर मलाई अहिले चिन्तै छैन। अब चिन्ता किन छैन भने, म धेरै 56 वर्ष काम गरेँ मैले। 56 वर्ष मैले आफ्नो बिजनेस गरेँ मैले। 56 वर्ष काम गरेपछि अब त 30-32 वर्ष त सरकारले पनि त पेन्सनमा दिन्छ भनेपछि मैले अब गर्नु भएन। अब मैले सन्तानलाई पुग्यो। अनि त्यसपछि मैले अब सामाजिक काम त अहिले एकचोटि सर भनौँला मैले होइन। त्यसपछि अब यो समाज सेवा जो म लाग्नुपर्छ भनेर मलाई यो पार्टीगत कहिले पनि मन परेन। मैले आज तक एकापट्टि भएको थियो, मेरो नभएको होइन। तर मलाई त्यो चाहिँ यो नेता बन्ने, कुनै उसमा उठ्ने, कुनै गाविसमा उठ्ने, त्यस्तो मलाई त्यही पनि त्यो पहिले त तपाईँले पहिलेको राजनीति पनि भोग्दै आउनुभयो, हेर्दै आउनुभयो, थाहा पनि पाउनुभयो केही होइन। लगभग तपाईँ 7 सालमा जन्मेपछि 5 वर्षपछि थाहा पाएपछि त 12 सालपछि यताको त यहाँलाई धेरै कुराहरू थाहा छ मलाई। त्यति बेलाको राजनीति पनि र अहिलेको राजनीति पनि एउटै जस्तो लाग्छ? छैन। त्यति बेलाको राजनीति अनुशासित थियो, अनुशासन थियो होइन। अहिलेको राजनीतिमा अनुशासन छैन। त्यति बेलाको राजनीति कस्तो थियो भने मान्छेले चाहिँ मान्थ्यो कि मान्छेलाई चाहिँ जस्तै गार्जेनहरूलाई के गर्नुपर्छ भन्ने कुराहरू मान्थ्यो। बोलेपछि हेरे त्यो आत्मामा साक्षी राख है। त्यति बेला त कानुन सानुन केही त्यस्तो गाउँमा थिएन। आत्मा साक्षी राखेर कुरा गर भन्थ्यो मान्छेले होइन। आत्मा साक्षी राख है। फेरि यो ईश्वरको आत्मा त हाम्रो ईश्वर भनेको आत्मा हो, त्यो केही पनि होइन। ईश्वर भनेको आत्मै हो। यो आत्मालाई हामीले रह्यो भने, त्यो आत्माले अर्कोलाई रह्यो भने पनि त्यही नै सबभन्दा पाप हो। मेरो आत्माले बाबुलाई खुसी बनायो भने त्यही नै ईश्वर हो। त्यो भएर मैले चाहिँ सानै देखेर त्यस्तो कुरामा मलाई अब एकदम आत्मबल बलियो बनाउनु, आत्मालाई बलियो बनाउनुपर्छ। आत्मा बलियो बनाएपछि हामी बलियो हुन्छौँ। हरेक मैले चाहिँ कुरा गर्दा पनि त्यसै मैले जहाँ पनि धेरै सामाजिक काम गर्नु त मैले भाषण गर्नु पर्थ्यो नि। मैले त सानै देखेर भाषण गर्नु सिकेको होइन। मलाई यसो कसैले सिकाउनु पनि पर्दैन थियो। मलाई फर्रै आफै आउँछ कि केही भन्नै पर्दैन। मैले अब त्यस्ता राजनीति मलाई चाहिएन के, व्यवहारिकता कुरा गर्नलाई कसले सिकाउनु परेन, जहाँ पनि सिकाउनु परेन। त्यसरी म काम गर्दै आएँ। अब अहिले 56 वर्ष भयो काम मैले गरेको। अब मैले काम गर्न लगभग यो लकडाउन भएपछि छोडेँ मैले। अब छोरालाई मैले भने अब तिमीले काम गर, मैले गर्न सक्दिनँ। तिमीले के गर्नुपर्छ, तिमीलाई के गर्नुपर्छ आफै बसेर गर होइन। अब मलाई चाहिँ तिमीले मेरो जीवनभरि जाने मेरो उपाय गरिदियो अब। र मलाई चाहिँ मेरो जीवनभन्दा पनि जुन संस्थामा मैले अहिले गरिरहेको छु नि, त्यो संस्थामा जस्तै अहिले मैले कति धेरैलाई विद्यार्थीले पढाइरहेको छु होइन, तिनीहरूले दुःख नपाउनु। जस्तै अपाङ्गहरूलाई मैले पढाइरहेको छु, तिनीहरूले दुःख नपाउनु। कति सालबाट समाजसेवामा लाग्नु? मैले 2030 सालबाट लागेँ। म रेड क्रसको संस्थापक सदस्यमा है। त्यो संस्थापक अध्यक्षता सबभन्दा धेरै भोट लिएर जितेको मैले यहाँ हो, सबभन्दा धेरै भोट लिएर। त्यहाँबाट म सुरु गरेँ। सुरु गर्दा अनि कहिले कुन संस्था कहिले कुन गर्दाखेरि 2039 सालमा 2032 सालबाट मैले बजार सुधार समितिको चाहिँ सचिव बनेर काम गरेँ। भीमलाल उपाध्याय भन्ने अध्यक्ष बन्नुभयो यहाँ। त्यतिखेर कस्तो थियो भने अझ मैले बाबुलाई भने यहाँ यो तम्घास बजारमा केही घटेन। म यहाँ बस्दाखेरि चन्द्रमान थकाली भन्नेले यो बजार बसालेको, यहाँ पुरा पाटो थियो कि पुरै पाटो थियो यो। अनि त्यहाँ बजारमा दुई चारवटा घर थिए। अनि त्यति बेला चाहिँ धेरै मान्छे बाहिरको मान्छेहरू भन्ने धेरै थिएन। हामीलाई चाहिँ अर्घाँची गुल्मी एउटै जिल्ला थियो। पछि छुट्टियो 28 सालमा छुट्टियो होइन। 18 सालबाट केही अफिस गएँ, 28 सालबाट पुरै गएँ होइन। अर्घाँची गएँ। अर्घाँची गुल्मी पहिला एउटै जिल्ला हो नि, पहिला हामी एउटै थियौँ के अरे।
अनि पछि चाहिँ अब छुटेर उनी उता अर्खाँची र यो अलग अलग भयो। अलग अलग भएपछि हामी यहाँ बस्दाखेरि अब एकदम यो थाना भन्ने त अब त्यतिलाई जम्मा यो पारी चाहिँ अहिले पौवा छ नि, यो पारी पौवा छ, यो त हाम्रो पसलदेखि उता त्यही अफिस त्यही थियो। अहिले हुलाको अहिलेको जो साग सिँढी बस्थ्यो नि हाम्रो घर अगाडिको बुग्रो, त्यो अहिले म जन्मिँदा त्यत्रो थियो त्यो बुग्रामा अफिस थियो, अड्डा थियो, त्यसलाई अड्डा भन्थ्यो होइन। त्यस्तो थियो। यतापट्टि अहिले बालुन भएको छेउमा चाहिँ अदालत भन्ने त्यो सानो बुकुर थियो। त्यस्तोमा चाहिँ मैले सब देखेँ क्या। मैले कति भोग्यो भने धेरै भोगिन्छ। 70 वर्षमा त ल भनौँ 66 वर्षमा धेरै भोगिँदो रहेछ, एकदम भोगिँदो रहेछ। अनि त्यसपछि सबै कुरा देखेँ। त्यसपछि यो विकास हुँदै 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 गयो। त्यति बेलाका कस्तो हुन्छ नि, अनुशासन थियो। पञ्चाउले नराम्रो काम गरेको होइन, त्यही बेला त्यो त राजाले नराम्रो काम गरेको होइन। जति पनि अहिले चाहिँ नेपालमा जति धेरै चाहिने उद्योगहरू यिनी ठुल्ठुला रोडहरू थिए, राजमार्गहरू थिए, सबै राजाले बनाएको थियो। त्यसलाई पञ्चाउले नै बनाएको थियो त्यसलाई होइन, बनाएको। अब किनभने अलिकन पछि गएपछि पञ्चाउले राजालाई बिगारेपछि यो नाइ भने त्यो वीरेन्द्र बाँचेको भए यस्तो हुने पनि थिएन होइन। अब के भयो त्यो सक्यो नाइ। पहिलाको अनुशासन एउटा पुलिस गाउँमा आयो भने ल पुलिस आयो भनेर मान्छे थुर्र काम थियो त्यति बेला होइन, थुर्र काम थियो। अब मान्छेले चाहिँ एकचोटि यहाँ हाम्रो मामा भन्ने यहाँ बडा हाकिमको चाहिँ हलदार हुनुहुन्थ्यो, हलदार बडा हाकिम यहाँ बस्थेँ। कति भने लगभग तिमी बाबुलाई मैले 1000वटा चाहिँ नाइलाका लौरा काटेर राखेको थिएँ कि लौरा मान्छे पिट्ने लौरा के। त्यति बेला पिटेर अदालत सदा मुद्दा सुद्धा केही थिएन नि। न्यालाको छडीले ज्याम हान्यो, त्यहाँदेखि उसलाई काम गराउने भने त्यहाँ त्यसले सट्ट भन्थ्यो, त्यहाँदेखि मुद्दा फसेला हुन्थ्यो त्यहीँबाट। त्यस्तो पनि बेहोरेँ क्या मैले होइन, बेहोरेँ। अनि मान्छेलाई त्यहाँ ल्याएर कति मान्छेलाई ल्याएर पिट्थ्यो। त्यो बडाहाकिमले सिपाहीलाई पुलिसलाई पिट्न पठाउँथ्यो। अन्त उनी त्यही फर्र भन्थे तिनीहरूले, यस्तो गयो उस्तो भयो यस्ता भयो उसा भयो भन्थे तिनीहरूले। त्यति बेला मैले यहाँ पढ्दाखेरि मेरो जम्मा 10 पैसा गिलास चिया थियो। 10 पैसामा मैले चिया खाएको यहाँ होइन। 25 पैसामा मैले त्यो खिर खान्थेँ, खिर 25 पैसामा खिर खान्थेँ स्कुलमा पढ्दाखेरि। नास्ता धेरै कुराहरू भोग्नु भएको छ, अनुभवको यहाँलाई धेरै भण्डार छ। समाजसेवाको निम्ति पनि यहाँले धेरै रकमहरू छुट्याउनु भएको छ। अपाङ्ग बालबालिका विद्यार्थी जो अभिभावक बिन हुनुहुन्छ त्यस्तोलाई पनि यहाँले समाजसेवाको निम्ति निरन्तर लागि परिरहनु भएको छ। बाल्यकाल अथवा युवा अवस्थामा कहिले गीत गाउने साथीहरूसँग रमाइलो गर्ने त्यस्तो गर्नुभयो कि गरेँ गीत गाउनु? मलाई नाच्न पनि यहाँ मलाई लिनलाई स्कुलबाट म सबभन्दा टप नाच्थेँ म होइन। बस्दाखेरि मलाई चाहिँ आँपचोर भयो, अर्घाखाँची भयो, त्यो चाहिँ त्यस्तोमा मलाई लिन आउँथेँ। अनि मेरो टिम थियो एउटा, अनि टिम लिएर चाहिँ म फेरि सांस्कृतिक कार्यक्रम लिएर म जान्थेँ होइन। गाउँमा कहिलेकाहीँ भने गीत गाउने चलन हुन्थ्यो नि, त्यस्तोमा पनि म जान्थेँ। म आज बुवाले एउटा गीत गाइदिनुपर्छ, गीत गाइदिनुपर्छ आज तपाईँको पालाको। त्यति बेला पुरानो गीतहरू हुन्थ्यो के अरे, अब पुरानो हुन्छ मानि हुन्थ्यो। अब त्यति बेलाको भाषा र अहिलेको भाषा त मिल्दैन। झाम्रे गीत भने त त्यति बेला अब तिनीहरूसित बस्ने कस्तो गीत गाउने के गीत गाउने गर्थे मान्छेहरूले। अलि अब त्यस्ता लयका भाषाका गीत पनि हुन्थ्यो। त्यति बेलाका पात बजाएर मान्छेले खोलाबारी खोलापारी तिमी छौ, खोलाबारी म छु, भेट हामी कहिले हुँला, राजमा हुँला कि बिहान हुँला, यस्ता गीतहरू गाउँथ्यो कि भएन। चरीहरू कराउला, हामी कहिले सँगै बसौँला अनि यस्ता गीतहरू चाहिँ पात बजार, यहाँ पात बजारको पारी केटीले पात बजाउँथे। त्यही पातबाट हामीले चाहिँ भन्ने हो कि सुई पात बज्थ्यो नि होइन। पात यो यहाँ छ त्यो त्यहाँ छ भनेर पातबाट बुवाले एउटा गीत त गाइदिनै पर्छ होइन। गीत त अब त्यति भएन एउटा गीत होइन। मैले कस्तो हामी थियौँ, काली पारे दाइ कति राम्रो, ढाका टोपी कति नै सुहाएको भन्ने गीत गाउँथ्यौँ हामीले होइन। त्यसपछि एउटा ढाका टोपीको त्यही भयो। अनि अर्को चाहिँ हुन्थ्यो हामी सानो बस्दाखेरि, अनि कमलको फुल भन्ने गीत हुन्थ्यो एउटा होइन। कमलैको फुल गङ्गाजीमा गयो, गङ्गाजीमा जाँदा जाँदै सुवास नदियो भन्ने गीत गाउँथ्यो होइन। त्यो यस्ता छोटाहरू यस्तो भन्ने हुन्थ्यो। अनि अरू चाहिँ टुङ्गा मादल कहाँ बज्यो लाबे चौपारीमा, तिमी हामी भेटु नि कौन चौपारीमा भन्ने गीत हुन्थ्यो। त्यो पनि गाउँथ्यो रमाइलो त्यति बेला। पुरानो कति राम्रो गीत हुन्थ्यो त्यति बेला। अब सम्झिँदाखेरि त अहिले त वास्तवमा हामी
केमा आज कसरी यो संसार यस्तो परिवर्तन भएछ भने त्यतिखेर तपाईँको घिउ कति मिठो हुन्छ, भात कति मिठो हुन्छ, आटो कति मिठो हुन्थ्यो, सबै लोकल। अब यस्तो विकासी पनि केही थिएन, सबै लोकल सामान हुन्थ्यो, लोकलहरू तरकारी हुन्थ्यो। खाएको मान्छेले चाहिँ पुरानाहरू टम्म 80 वर्ष 90 वर्ष पनि काम गर्नुहुन्थ्यो मजासँग होइन। अब त्यस्तो अब त अहिले त छैन। अहिले बाबु अहिले त कस्तो भने एउटाले चाहिँ राम्रो काम गर्यो भने उसलाई रिस गर्ने, एउटाले राम्रो गर्ने उसलाई रिस गर्ने, अनि राम्रो बाटोमा लाने, युवाहरूलाई सञ्चालन नगर्ने, युवाहरूलाई सानैदेखि एउटा राजनीतिमा लगाइदिने। अनि बाबुआमाले पनि अब कम्युनिस्ट बन्ने, उसलाई कम्युनिस्ट बन्ने, ऊ काङ्ग्रेस बन्ने, छोराछोरीलाई। अनि यो कस्तो भने आध्यात्मिक नगरिकन कहिले पनि भौतिकवाद हुँदैन। भौतिकवाद गर्दा आध्यात्मिकवाद हुनैपर्छ होइन। आध्यात्मिकवादले सबै कुरा भौतिकवाद सिकाउँदै जान्छ, त्यो सबै सिकाउँदै जाने। 2 बेला सिमेन्टले लहर चाहिँ पल्टाइदिएर माथि विकास चाहिँ हुँदैन। यो क्वालिफाइड लहर पल्टाइदिने मात्रै हुन्न, उसले कसरी काम गर्छ, कसरी त्यसले त्यो युज गरेको गर्न खाएको खाने। पहिले के हुन्छ भने हे पाप लाग्ला है, कसरी 2 पैसा नखा, खान हुँदैन। तेरो पुस्ता 3 पुस्तालाई त 3 पुस्तामा तेरो चाहिँ पाप बस्छ, त्यहाँ कसरी 1 पैसा खान हुँदैन है, नखाऊ भन्थ्यो होइन, खान हुँदैन भने त्यस्तो चलन थियो नि पहिला होइन। अहिले जहाँ पाइ उसले घुस खाएको छ, जहाँ भन्थ्यो दुःख दिएछ मान्छेलाई, त्यसले कहाँ हुन्थ्यो त्यो त्यतिलाई हुने थिएन नि। त्यतिलाई त पाप भनिन्थ्यो। त्यो जिम्मालुहरू बसेर एकापट्टि भाँडोमा यस्तो तामाको थालीमा मैले देखेको मुद्दा फसेला गर्दाखेरि एउटा तामाको पात्रमा तुलसी राखेर एउटा शालिग्राम राखेर त्यो यहाँ राख्थ्यो होइन। बाबुले र मलाई यहाँ राख्थ्यो, अब झौरिया होइन। सत्य कुरा गरेर त्यहाँ हेरेर गराउँथ्यो, त्यहाँ हेरेर सत्य कुरा गरेर भने त्यहाँ सत्य कुरा छो म सत्य बुझेपछि झुट्टो बोले चाहिँ छोड, कसले छोड्ने झुट्टो बोल्यो है, छुँदैन। त्यहाँबाट ऊ हिम्मत गर्ने थिएन, हिम्मत गर्ने थिएन नि। अहिले पनि त अदालतमा अझै पनि शालिग्राम तामा छोरा अझै पनि त साँची बोक्नु चलन छ नि। त्यो चलन त जमानाको अहिले त ढाँटिहाल्छन् बाबु, अहिले त अब त्यो मतलब त्यस्तो हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ, धेरै कुराकानी भयो। अब यहाँलाई जीवनमा सबभन्दा नराम्रो लागेको पल त आफ्नो आमाको देहान्त हुँदा भन्नुभयो। सधैँ मान्छेको जीवनमा नराम्रो पक्षहरू दुःख पनि पर्दैन। यहाँको एउटा अविस्मरणीय क्षण पनि होला नि, पल नै होला, जुन पल यहाँ एकदमै खुसी हुनुभएको जुन पल म कसो भने जब मैले यहाँ व्यापार गरेर मेरो पैसा भएर म सामाजिक काम गर्न पाएँ नि। मैले किरण पुस्तकालयमा 2029 साल 32 सालमा भोलि खेल्दा 50 पैसा दिएछु मैले, चन्दा जम्मा 50 पैसा दिएछु। अहिले त म त्यहाँको संस्थापकै भइहालेँ होइन। 50 पैसा म दिएछु। मलाई त्यसैमा सबभन्दा किनभने ईश्वरले मलाई दिनु र मैले यो काम गर्न पाएँ भने मलाई त्यसमा हौसला छ। मैले कही केटाकेटीलाई त्यो बिच परेकोलाई पढाउन पाएँ भने त्यसमा हौसला छ मलाई, अरूमा त्यस्तो केही पनि छैन होइन। मैले त्यही भएर 34 सालमा म बाल सङ्गठनमा घुसेको, अहिलेसम्म पनि अध्यक्ष छु मैले। 34 सालदेखि अहिलेसम्म कहिले कोषाध्यक्ष हुँदै, सदस्य हुँदै, उपाध्यक्ष हुँदै अहिले अध्यक्ष छु म होइन। बालबच्चा देखेपछि मलाई अति धेरै माया लाग्छ। त्यहाँ जाँदा मलाई बाबा भन्छ सबैले होइन, बाबा आउनुभयो भन्छन्। मलाई त्यसैमा हर्ष छ। अरू मलाई सम्पत्ति त कस्तो नि ईश्वरले दिनुभयो, मैले मिहिनेत गरेँ, कमाएँ होइन। त्यो ठुलो कुरा केही पनि होइन। यो भर्खरै मसँग छ, बाबुसँग भोलि जान्छ। यो घर अहिले मेरो छ, यो पहिला कसको थियो, अब भोलि फेरि कसको हुने केही पनि ग्यारेन्टी हुँदैन। तर मैले जुन गरेको कामहरू छ नि, मैले गरेको काम त म गए पनि त सम्झिन्छ नि मान्छेहरूले, फलानाले यस्तो गर्थ्यो, फलानाले यस्तो गर्थ्यो भनेर सम्झिन्छ नि। अब मैले चाहिँ नि अपाङ्ग असहाय कोच म क्याम्पसमा चाहिँ म 7 वर्ष अध्यक्ष भएँ होइन, 2 पटक गरेर 7 वर्षमा। त्यति बेला मैले त्यो असहाय अपाङ्गहरू जो अपाङ्ग तिनीहरूलाई चाहिँ असहाय कोच राखेर मैले पढाएँ। त्यो असहाय कोचले अहिले त्यो अरूले दिन पाउँदैन कि त्यो अरूलाई दिन पाउँदैन, अहिले त्यहीँ राखिदिएछु मैले। त्यसको ब्याजबाट चलिरहेको छ। महेन्द्रमानमा पनि असहाय कोषाध्यक्ष मैले पढेको स्कुल भनेर त्यहाँ 20 जना विद्यार्थी छन् मेरो होइन, जो गरिबसँग अपाङ्ग दलितहरू तिनीहरूलाई पाउँछ। यता नयाँ गाउँमा स्कुलमा राखिदिएछु, यता उता गाउँतिर अलिअलि थोरै समयमा राखिदिएछु। अहिले यो कोरोना महामारीको प्रकोपमा पनि नगरपालिकालाई सहयोग गर्नुभएको छ। पहिले सुरुमा मैले गरेको, मैले तारा छोरालाई बोलाएँ, बाबु अलिकन यो छुट्टा गर्दा के भने पक्ष गरे जस्तो हुन्छ होइन। कहिले अब जामै जाँदाखेरि घरमा 2-4 जना लैहालन्, कहिले 20 जनाले लैहालन्, अरूले नपाउलान्। त्योभन्दा चाहिँ एकमुष्ट पैसा त्यहाँ दिउँ, 1 लाख रुपियाँ त्यहाँ 1,01,000 दियो बाबु। त्यसबाट चाहिँ नगरपालिकाले आफूले विभाजन गरेर कहाँ बढी छ त्यसो बाँड्छ भने त्यो त व्यक्ति उ। तर मैले व्यक्तिगतमा आफै थिएँ, व्यक्तिगत कोही खान मसँग आएन, आज खानु भएन, आज मसँग छैन भनेर मेरो पकेटमा चाहिँ 2 रुपियाँ जेकेट दिइहाल्छु मैले। अहिलेसम्म मेरो जीवनमा ब्याग छैन, मसँग बुनी ब्याग छैन कि
मेरो जे चाहिँ गुजिया पैसा हुन्छ धेरै पैसा मैले राख्दिनँ अनि त्यसपछि जे हुन्छ साटोमा झिकेर दिने हो। अब त कति आउँछ मलाई त केही खानु भएन यसो भएन उसो भएन भनेर कोरोना बेला त मैले अब धेरै गरिबलाई यस्तो फेरि आफूले दिएर यस्तो दान गरेर भन्ने पनि होइन, बाहिर भन्न पनि हुँदैन। किन आफूले गरेको चिजहरूलाई बाहिर भन्न चाहिँ हुँदैन होइन, भन्न हुँदैन भने सायद तपाईँसँग यो संस्था म नभएको कुनै संस्थै छैन यहाँ। एउटा न एउटा म थिएँ, अब त्यहाँ कि अध्यक्ष चाहिँ कि उपाध्यक्ष कि सचिव चाहिँ कि कोषाध्यक्ष छु, एउटा न एउटा पैसा मेरो नाम त्यहाँ छ। तर अहिले मैले सबै छोडिदिएँ, मैले सबै छोडिदिएँ। सिर्फ म राधा माधव समिति मेरो धार्मिकमा र चाहिँ म यो गरिब गुरासँग अपायहरू मैले के गरेँ थिएँ, एउटा काम गरेको थिएँ नि, हस्टेलले रेसिङ हस्टेल नखुल्दै मेरो आमा र बुवा चाहिँ औषधि उपचार नपाएर बित्नु भएको, त्यो पनि म ठ्याक्क कहानी भनिदिन्छु। मेरो आमाले बच्चा जन्माउनु भयो, बच्चा जन्मा गाउँघरमा चाहिँ बच्चा भएन, लेडिजले चाहिँ आमालाई झुन्डाइदिएर बच्चा जन्मियो यस्तो रोसीमा होइन। त्यो बच्चा जन्मेको चाहिँ लगभग आधा घन्टामा चाहिँ आमाको स्वर्गारोहण भयो, सबै रगत सबै भएर अनि त्यो आमाको औषधि उपचार गर्ने पाइएन। त्यसपछि मेरो बुवा पनि यहाँबाट घर जानुभएको थियो, घर गएर चाहिँ खेताङ्गर पानी सानी लाग्नुभएछ। अर्को दिन चाहिँ घर आफै चिया पकाएर बुवा फेरि 35 वर्ष अनि सबै तीर्थव्रत गरेर भ्याउनु भएको थियो के। अनि त्यसपछि पकाएर आफै खाने, अनि त्यस चिया पकाएर अब गिलासमा राख्नेलाई भन्न उहाँलाई रिङा छ, ढ्यामै पल्टेपछि हार्ट एटेक भयो, बुवा चाहिँ बित्नुभयो। अनि मेरो बुवा आमाले चाहिँ औषधि उपचार पाउनु भएन, त्यस्तो हिसाबले बित्नु भने मैले त्यही छोरालाई डक्टर पढाएको कारण पनि त्यही हो। मैले त्यसो मैले रेसुङ हस्टेल नखोल्दै मैले हस्टेलमा म धेरै वर्ष सदस्य बने होइन त्यहाँको होइन कार्य समितिको। मैले कहिले टोयलेट सफा गरिदिनदेखि लिएर सबै गर्ने र जसलाई चाहिँ गरिब छ मान्छे एकदम 1 पैसा दिन सक्दैन त्यसले एम्बुलेन्सको पैसा मैले तिर्दिनँ। तर हस्टेलमा गएपछि भित्र हालेपछि मैले 1 रुपैयाँ पनि दिन्थिनँ। यहाँबाट पाल्पा पुरा दिन मेरो काम हस्टेलमा मैले लेखेर राखेको थिएँ, जसलाई मान्छेले गरिब जो छ एकदम पैसा तिर्न सक्दैन मलाई भन्नु, एम्बुलेन्स सब पैसा मैले तिर्छु, तर उहाँ गएर औषधि खर्च तिर्न सक्दैन। मिसिनभित्र फालिदिएपछि त्यहाँ मार्न दिने केही गर्न दिने, ड्राइभरले छोड्छ आउँथ्यो त्यहाँ त त्यो एउटा धर्म त्यो मिसिनको त्यस्तो छ फेरि जसरी पनि गर्छ कि तिनीहरूले, तर धर्म परिवर्तन गराएर गर्थ्यो तिनीहरूले गर्न, त्यस्तो पनि गर्थेँ मैले पहिला होइन। अनि अब जति बेला पनि मलाई कस्तो हुन्छ नि यो कसरी यो यस्तो सामाजिक काम यो अगाडि बढाउनु पाउँदो भनेकै केही गर्न नपाने आफै देखेर कसैले भने हुँदो भन्ने आफूले भन्दाखेरि केमा कतिको मान्छेले ठुलो भएको त यो ठुलो मैले हो किन म ठुलो त त्यति बेला भएँ जसले मलाई प्रावधान लिएर आएको थिएँ। म त्यति बेला त्यो पुरा प्रारब्धै भएको थिएँ ठुलो त, अहिले ठुलो भने त होइन। अहिले भन्न त अहिले भयो त म जस्तो दुःख नगरिकन धेरै दुःख गरेर मान्छे त अहिलेसम्म भारी बोकेर हिँडेको छैन र आगे शरीर त सबै एउटै कि त हुने जम्मै होइन। अनि अर्को कुरा बुवा जस्तो तपाईँले त यत्रो लामोसम्म निरन्तर परिश्रम मेहनत अथक प्रयास होइन, थाक्नु भएन, लजाउनु भएन, डराउनु भएन, नराम्रो काम गर्नु भएन। 8,000बाट सुरु गरेको व्यापार बिजनेस अहिले करोडौँ अर्बौँको छ, यो कसरी सम्भव हो? अरूलाई केहीले चाहिँ हुन्छ नि व्यापार बिजनेसमा हात हाल्ने मान्छेलाई पनि तपाईँ 8,000बाट सुरु गर्दाखेरि त्यति बेला चाहिँ 2 रुपियाँ पाथी चामल थियो। मैले सुरु गर्दाखेरि 2 रुपियाँ पाथी चामल थियो होइन। यहाँ कस्तो भयो भने हामीले पत्थरकोटबाट धेरै चाहिँ 50-60जना भरे बोकाएर सामान ल्यायो। त्यति बेला 8,000मा धेरै ठुलो कि एकदम त्यो सामान बोकाएर ल्यायो। ठ्याक्कै त्यसको चाहिँ 1 वर्षपछि के 6 महिनापछि त्यो चामल बढेर ठ्याक्कै 4 रुपियाँ भयो, ठ्याक्कै डबल भयो क्या। डबल हुँदाखेरि त्यसबाट अनि इन्कमहरू अनि बढ्दै गयो होइन। मिहिनेतले गरेको सबै मिहिनेतले। अनि कस्तो मिहिनेतले एकदम धेरै मैले बाबु त्यो अझ तिमीलाई भने बेला मैले पत्थरकोट गएर 4 पाथी नुन बोकेर 3 चोटि आएको छु। बुटोल गएर चाहिँ यो चुरोट भन्ने हुन्छ, चुरोट बोकेर 5 चोटि भोरियासित सँगसँगै भोरियासित म आफै बोकेर आएको छु। त्यस्तो मिहिनेत गरेर मैले गरेको। अनि कस्तो भने त्यसपछि एउटा मैले मेरो सबभन्दा मैले कसैसँग रिसाउँदैन। म मेरो ग्राहकहरू म दोकानमा बसेपछि म किन आएपछि कहिले भाउ पनि गर्दैन, त्यो मान्छे फर्केर पनि जाँदैन। बुवा भन्छ यताउता गर्दै, किनभने मैले उनीहरूलाई सहयोग पनि त्यति गरेको हुन्छु। अनि त्यो भएर उनीहरूले ग्राहकहरू मसँग धेरै एकदम ग्राहक जसले धेरै बिक्री हुन्छ त्यहाँ मान्छे त बढ्ने त हुने थियो। व्यापारी कोही बिजनेस सुरु गर्न बित्तिकै बिचमा विचलित भएर असफल भएर सडकमा पनि आएका छन् नि। आएका छन्, मेरो आँखाले देखेको छु नि। गर्दा गर्दै पनि त्यो बिग्रिन्छ, गर्दा गर्दै पनि बिग्रिन्छ। तर हाम्रो एउटा के छ भने हामीले कसैको पैसा खाँदैन। मैले मिहिनेत बेसरी गरेँ। त्यसपछि मेरा जब छोराछोरी श्रीमती भयो, श्रीमतीले त्यति मलाई साथ दिए। श्रीमतीले कहिले लाज मानेनन्। मेरो ठेक्कापट्टा गर्दाखेरि श्रीमतीले राति 12 बजीसम्म भाँडा मात्थे कि त्यो कर्मीलाई खानिएको भाँडाहरू मात्थे होइन। अब जति बेला पनि काम गर्थेँ उनीहरूले पनि आज हामी यस्तो व्यापारीको श्रीमती भनेर भनेन्। छोराहरूले पनि अब सानै देखेर उमेर गएर पढ्नेले पढे, ताराले कम समझ। मलाई कुनै दिन पनि त्यस्तो दिन आएन कि
तर मेरो सोच होला मेरो विचारभित्र के होला म कुनै दिन कुनै मान्छेलाई पनि मैले दुःख दिउँ जस्तो मलाई लागेन कि दुःख दिउँ जस्तो लागेन। अहिले त अब मैले भने 8,000 मैले सुरु गरेको थियो। अहिले हामीले लगभग भ्याट कर सबै गरेर 80 लाख त हामीले भ्याट 1 वर्षमा कर तिर्छौँ सबै गरेर। मैले 8,000 सुरु गरेर बिग्नेले 80,000 त हामीले भ्याट कर तिर्छौँ वर्षमा अहिले 80 लाख तिर्छौँ हामीले होइन। अनि त्यो त कस्तो भने सबभन्दा के हुन्छ भने सोच हुन्छ नि उसको भावना सोच राम्रो हुनुपर्छ कि। जस्तै मैले गरेको अर्कोले चाहिँ फलानाले यसो गर्यो मैले पनि गर्न पाएको त भन्छ। तर मैले गरेको कुरा उसले रिस गर्यो भने त्यसले पैसा कमाउनु सक्दैन बिजनेस गर्न सक्दैन त्यसले कुनै उन्नति गर्न पनि सक्दैन। कस्तो भने मैले देखेर गर्ने कि उनको देखेर मैले पनि गर्न पाएको त भने मिहिनेत गर्ने। मैले जम्मा त्यो बाबुले भने 3 घन्टा सुत्थेँ म 12 बजेदेखि 3 बजीसम्म मात्र सुत्थेँ म पहिले होइन। कति सालदेखि 30 सालदेखि 40 सालसम्म 10 वर्ष जम्मा 3 घन्टा सुत्थेँ म 3 घन्टा सुतेर मैले काम गर्थेँ। 5वटा ठेका थिएँ मेरो यति गरेर मैले काम गरेको होइन। त्यो मिहिनेतले गर्दाखेरि म यता आएको। मैले कुनै दिन मलाई त्यो फिल भन्ने भएन कि मलाई काम गरेर थकै लाग्छ मलाई चाहिँ मेरो यस्तो हुन्छ मलाई त्यो फिलै भएन। म दिउँसा कहिले सुत्दिनँ दिउँसामा सुत्दिनँ बाबु। अनि त्यसपछि अनि अब त्यो भित्रबाट जाँगरी आफै आउँछ होइन। सबभन्दा के हुन्छ मलाई दया धेरै लाग्छ भने बाबुले भने आमा सुन म खट्नै सक्दिनँ होइन। अब कोही गरिब त्यहाँ रोयो भने म खटिँदैन म घर त्यो गरिबसित बसेर हुन्छु म सक्दैन क्या। त्यो आँखाबाट मेरो आँसु बगिहाल्छ त्यो तुरुन्तै। अनि कसैले खाना पाना बाटा देख्यो भने उसलाई उचालेर हातै समाएर लगेर के दिनुपर्छ भने मलाई त्यो एकदम ठिक लाग्छ कि बेसरी त्यो भित्रदेखि नै दया आउँछ कि बेसरी। अरे त मलाई यस्तो भएको मैले केही गरेर मलाई ईश्वरले चाहिँ दया दिनुभयो त्यो दयाले म नआएको। हुन्छ बुवा यहाँसँग जीवनका केही उतार चढावहरू कुराकानी गऱ्यौँ। यहाँले पनि आफ्नो जीवनमा घटेका यथार्थ घटनाहरू आफूले गरेको दुःख परिश्रम हामीलाई सेयर गर्नुभयो। यहाँको समाजप्रतिको यो लगाव निरन्तर रहिरहोस्। यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न ठिक छ। अब बाबुहरू आउन मैले यति कुरा मैले राख्न पाएँ। मैले यस्तो इन्टरभ्यू कुनै पत्रिकामा मैले अहिलेसम्म लेखेको थिइनँ बाबु मैले यति काम गरेँ यस्तो गरेँ भनेर मैले कसैलाई भनेको पनि थिइनँ। आज बाबुहरू आएर चाहिँ मेरो चाहिँ आफ्नो दुःख सुख हामीले भोगेका कुराहरू र हामीले गरेका कुराहरू हाम्रो पुरानो इतिहासहरू अब चाहिँ बाबुहरूले भन्यो म त्यसमा एकदम धेरै आभारी छु। धेरै खुसी लाग्यो मलाई किनभने यत्रो 71 वर्षको जीवनमा मैले कसैसित इन्टरभ्यू पनि दिइनँ। दिँदा इन्टरभ्यू सोध्छन् अरू कति सोध्थेँ होइन मुखले भनिदिन्थेँ। यसरी बसेर यसरी बाबुसित बसेर मैले इन्टरभ्यू केही लिएको पनि थिइनँ। पहिलाको कुरा धार्मिक थियो भने अहिलेको कुरा भनेको मिडिया हो। तर मिडिया कस्तो एउटा बार होइन मिडिया एउटा बार होइन। त्यो बारले के हुन्छ नचाहिने काममा भित्र जान दिँदैन। अहिले के भएछ भने पहिला धर्मले चाहिँ काम गरेको थियो भने अहिले मिडियाले काम गरेको छ। कस्ता गोप्य कुराहरू लिएको छ कस्ता राम्रा कुराहरू लगेर अरूलाई सिकाएको छ। मैले यति भने अर्कोले सिक्छ अर्कोले अर्कोले सिक्छ नराम्रो काममा हेर है मिडियाले मलाई बाहिर ल्याइदिन्छ है भनेर त्यसले नराम्रो काम गर्न हामी पुराना मान्छेहरूलाई अझ अब खोज्न पनि छोड्यो हामीलाई। यहाँ अब मलाई एक दिन मेरो मिटिङमा 4-5 दिन एउटा दिनमा 4 दिन 5वटा मिटिङ भएको कुनै दिन अहिले म 2 वर्ष भयो मेरोमा महिना एक दिन मिटिङ होला कोही होला मान्छे त्यो खोज्न पनि छोड्यो मान्छेले। किनभने अब यो अहिलेको यो संसारको यो व्यवस्था यस्तै भयो क्या। त्यस कारण बाबुहरू आज ज्यादै खुसी लाग्यो अनि एकदम राम्रो लाग्यो। कोही त्यस्ता मान्छे गरिब बुढाहरू कोही औषधि उपचार गर्न नपाएर खान नपाएर बस्छ भने ए बुवा यस्तो मान्छे छ भनेर मलाई भन्नु मैले जति सक्ने मैले गर्नेछु। मैले त्यो पैसा मसँग छ मैले दोकान मेरो आफ्नो प्राइभेट पैसा छ होइन प्राइभेट पैसा मैले राखेको छु। मैले यस्तै सामाजिक काम गर्ने भनेर राखेको छु। अब कोही अप्ठ्यारो परेकोलाई कोही यहाँबाट अब औषधि गर्न बाहिर जानु पाएन उसलाई 2-4 सय दिनु पऱ्यो 1-2 दिनु पऱ्यो अनि बाबु बुवा यस्तो छ यसले दिन पाए राम्रो हुन्थ्यो भने म कुनै दिन पनि म पछि हट्दैन। र कुनै अपाङ्ग जस्तो पढ्न लाने किताब किन्न छ भने त्यो पनि भन मैले अलग पैसा राखेको छु। मेरो सेवा गर्ने पैसाहरू मेरो खातामा छैन। मैले त्यस्तोमा पनि भन त्यस्तो कतिले किताब किन्न रोक्यो उसलाई पैसा भएन 2-4 सय मैले 1000 रुपियाँ दिएर उसले पढ्न पाउँछ भने त्यो किताब पनि म किनिदिन्छु होइन। यस्तो पऱ्यो भने मलाई भन्नु नभनी त मलाई थाहा हुँदैन फेरि म अब बाहिर धेरै निस्किन्छु भने ननिस्केपछि अब भित्र बसेर मान्छेलाई थाहा पनि हुँदैन के अरे। अब यो हो बाबुले लियो धेरै राम्रो भयो मेरो इतिहासमा म 71 वर्षमा यसरी मैले इन्टरभ्यू दिएको फर्स्ट हो यो मैले अहिलेसम्म दिएको थिइनँ।